नमस्कार। चुनावी समीक्षामा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचनको मतदान गर्ने प्रक्रिया सम्पन्न भएको छ। यो मतदान सकियो भन्नुको मतलब निर्वाचन सकियो भन्ने होइन। त्यसपछि पनि निर्वाचनका प्रक्रियाहरू बाँकी छन्। त्यसपछि निर्वाचनका अरू प्रक्रियाहरू हुनेछन्। मत परिणाम, मतगणना, मतपट्टिका सङ्कलन, यी प्रक्रियाहरू बाँकी नै छन्। तर मतदान गर्ने प्रक्रिया चाहिँ सकिएको छ 5 बजेपछि र यो निकै महत्त्वपूर्ण कुरा थियो। हुँदैन कि भनेको निर्वाचन बडा शान्तपूर्वक भएको छ। केही दोलखा र अन्य अरू केही जिल्लाहरूमा छिटपुट घटनाहरू भएको कुरालाई अपवाद मानिदिने हो अथवा त्यो कुरालाई एकछिन थाती राखिदिने हो भनेदेखि बाँकी शान्तिपूर्वक निर्वाचन सम्पन्न भएको छ। राजनीतिक नेतृत्वहरूको बिचमा एउटा विवाद थियो कि चुनाव अशान्त हुन सक्छ र कसैले विरोध गरेका थिए कि चुनाव हुन दिँदैनौँ भनेर। यी कुराहरूले निर्वाचनप्रति शङ्का उत्पन्न गरिदिएको थियो, दुविधा उत्पन्न गरिदिएको थियो। तर निर्वाचनमा जब मुलुक अघि बढ्यो तर पहिलो चरणको निर्वाचन शान्तपूर्वक अघि बढेको छ र झन्डै 65% मत खस्यो भनेर निर्वाचन आयोगले प्रारम्भिक आफ्नो आँकडा सार्वजनिक गरेको छ। तर उसले यसबारेमा पूर्ण रिपोर्ट दिन बाँकी नै रहेको छ। 65% मत खसिसकेपछि र संविधानले परिकल्पना गरेको सङ्घीय संरचना अन्तर्गतको स्थानीय तहको पहिलो चरणको निर्वाचन भइसकेपछि अब मुलुकमा संविधान कार्यान्वयनको चरण प्रारम्भ भएको हो। एउटा प्रश्न अब जन्मिएको छ। त्यसपछि स्थानीय सरकार गठनको प्रक्रियामा हामी गइसकेपछि स्थानीय तहको विकासको र खाका अब यसले कोर्छ। अब यो सङ्क्रमणकाल चिरिएर अब एउटा स्थायी संरचनाहरू बन्दै अघि बढ्छन्। यी दुईवटा प्रश्न र आजको निर्वाचनले के सङ्केत गरेको छ भन्ने मूल प्रश्नमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा दुईजना विशिष्ट अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ हिरणलाल श्रेष्ठ, नेपालको वाम राजनीतिलाई निकै नजिकबाट उहाँ जान्नुहुन्छ र परराष्ट्रविद पनि हुनुहुन्छ। तर आज हामी उहाँसँग नेपालको राजनीतिको बारेमा र यो अबको चुनावपछि नेपालको राजनीति एउटा संस्थागत हुँदै गएको, सेटलमेन्ट हुँदै गएको हो भन्ने बारेमा कुराकानी गर्नेछौँ। अर्को अतिथि हुनुहुन्छ हामीसँग डाक्टर गोविन्द नेपाल। उहाँलाई योजनाविद भनेर हामी चिन्न सक्छौँ। अर्थशास्त्रको ज्ञान छ, योजना आयोगमा रहनुभएको पनि उहाँसँग राम्रो अनुभव छ। दुईजना अतिथि हुनुहुन्छ, तपाईहरु दुवैजनालाई स्वागत छ। नमस्कार। सुरुमा म हिरण्य सरकोमा जान चाहन्छु। अब यो एउटा आशंका थियो नि सर कि यो चुनाव हुँदैन कि चुनाव गर्न सकिँदैन कि भन्ने, त्यो त चिरियो, चुनाव भयो। पहिलो चरणको चुनाव भयो आज। पहिलो चरणको चुनाव भइसकेपछि अब के भन्न थालियो भनेदेखि हिजोसम्म राजनीतिक सङ्क्रमण थियो, त्यो अब चिरिन थाल्यो। त्यो सङ्क्रमणबाट अब बिस्तारै हामी एक खुड्किला माथि उभिएर अब यसलाई संस्थागत गर्ने, अब एउटा स्थिरतातर्फ जाने एउटा पाइला हो भनेर भन्न थालिएको छ। के साँच्चै त्यस्तो अवस्थामा हामी पुग्यौँ? अब 20 वर्षको अन्तरालपछि स्थानीय निकायको चुनाव हुनु डाइरेक्टली लोकल पिपलसँग सम्बन्धित निकाय भएको हुनाले र उनीहरूमा यो चुनावको सन्दर्भमा निकै उत्साहका साथ मतदान भएको देख्दा यसले संविधानको कार्यान्वयन त जारी भएकै दिनदेखि भयो। तर अहिले यो 3टा चुनाव क्रमशः गर्न सक्यो भने अनि सङ्क्रमणकाल पुरा हुन्छ भन्ने हो। तीनटै चरणको चुनाव सकेपछि मात्र पुरा हुन्छ सङ्क्रमण भनेको स्थानीय तहको अनि प्रदेशको सङ्घको। त्यसो भयो भने पावर पुरा हस्तान्तरण नयाँलाई जान्छ र अनि सङ्क्रमण काल पुरानो यो बिचको एरेन्जमेन्टहरूको एन्ड हुन्छ। यसैले अब त्यसैले 3टा चुनाव भन्ने पहिलो चुनावको पनि एउटा पहिलो चरण मात्र कम्प्लिट भयो हो। यसैले यो सबै काम सकियो, राम्रै मात्र भन्ने कुरा छैन। अब यो चुनावको परिणामले दोस्रोलाई कस्तो असर पार्दा, किनकि एक महिना ग्याप पारेको छ, बिचमा चुनावमा फेरि बजेट ल्याउने भनेको छ भन्दाखेरि अब यदि यहाँ कसले स्विप गर्छ, सपोज एमाले स्विप गर्यो भने दोस्रो चरणको चुनाव हुन नदिनेको नै सीमा पारीवारी अनेक चलखेल हुने हो कि, त्यो पनि आशंका छ। यस्तै अब यो राम्रो चाहिँ के भयो भन्दाखेरि आजैदेखि गन्ती सुरु
गर्ने भनेपछि त्यो बक्सा राखेर त्यो म्यानिपुलेसन हुने चान्स चाहिँ भएन। अनुमान गर्ने ज्योतिषीहरू धेरै हुन्छ नि हामी कहाँ होइन फलानुले जित्छ अरे फलानुले हार्छ अरे भन्दाखेरि अब त्यो चाहिँ इमिडिएट एरेन्जमेन्टमा लगेर डिले नगरिकन गणना पनि गर्ने जे रिजल्ट आउँछ त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था आउँछ। अर्थात् जनताले दिएको मतमा खेलवाड हुने गुन्जाइस कम हुन्छ। तर यो ग्यापवालाले दोस्रो चरणमा बाह्य र आन्तरिक प्रतिक्रियाका लहरहरू देखिने नदेखिने गरिकन उठ्न सक्छ। यसैले त्यसलाई असर नपार्नको लागि छिटो गरे भए हुन्थ्यो, बजेट आउनु अगाडि अन्तर कम गरेको हुन्थ्यो। यसैले यो प्रोसेसको एरेन्जमेन्टै त्रुटिपूर्ण देखिया छ। तथापि जनताले देखाएको यो उर्लन्डो इन्ट्रेस्ट यसले गर्दाखेरि जनता चुनाव चाहन्छन्, जनता आफैले आफ्नो प्रतिनिधिको चयन गर्न चाहन्छन्। जनता अरूबाट शासित होइन, जननिर्वाचित व्यक्तिहरूबाट स्थानीयदेखि राष्ट्रिय तहसम्म शासन चलोस् भन्ने चाहन्छ। त्यो अभिव्यक्त भएको छ। त्यो चाहिँ एउटा डेमोक्रेटिक डेभलपमेन्टको लागि साह्रै सकारात्मक पक्ष हो। सकारात्मक पक्ष हो। तपाईँसँग फेरि आउनेछु। म डाक्टर गोविन्द नेपालकोमा जान चाहन्छु। राजनीतिक पक्षको कुरा त हिरोनले सरले अहिले भर्खरै भनिहाल्नुभयो कि एउटा पाइला चाहिँ कम्तीमा पनि सकारात्मक पाइला चाहिँ अघि बढेको छ। आखिर एउटा इँटा राखेपछि अर्को इँटा राख्छ र एउटा ठुलो पर्खाल न भन्छ अथवा घर भन्छ। यो सुरुवात भएको छ। अब यो राजनीतिक पक्षले मात्र त देश बन्दो रहन्छ। हामीले हेऱ्यौँ धेरैचोटि प्रणालीहरू पनि परिवर्तन गऱ्यौँ, व्यवस्थाहरू परिवर्तन भए, आन्दोलनहरू भए। अहिले हाम्रो राजनीतिज्ञहरू भन्दै हुनुहुन्छ कि यो राजनीतिक सँगसँगै आर्थिक अवस्था पनि सुध्रनु पर्ने रहेछ, त्यसपछि मात्रै मुलुक बन्ने रहेछ भनेर। आजै मात्र पनि मतदाताहरूको कयौँ कुराहरू सुन्दाखेरि उहाँहरूले कस्तो उम्मेदवारलाई तपाईँहरू मत हाल्दैनुहुन्छ भन्दा उहाँहरूले एउटा कुरा बडा सावधानीवश होसियारीपूर्वक सचेततापूर्वक भनिराख्नु भएको छ कि विकास प्रेमी र आफ्नो ठाउँमा बस्ने त्यस्तो नेता उम्मेदवारलाई हामी हाल्छौँ भनेर भन्नुको मतलब पार्टी छ, पार्टीले जो उठायो लौरो उठाए पनि त्यसलाई भोट हाल्छौँ भन्ने सङ्केत उहाँले दिनु भएन भनेको छान्ने कुरा गर्नुभयो। दोस्रो कुरा विकासलाई उहाँहरूले रोज्नुभयो। अब प्रश्न उठ्छ, हाम्रो आम जनताले खोजेको विकास कस्तो हो? एउटा त्यसैमा जोडेर मैले तपाईँलाई अर्को प्रश्न के गरेँ भने हाम्रो उम्मेदवारहरूले राखेको एउटा अलि मेनिफेस्टोमा पनि आएको छ कि 2 वर्षमा मोनोरेल, 3 वर्षमा मेट्रो रेल भनेर। पब्लिकले खोजेको पनि त्यस्तै फास्ट ट्र्याकको चाहिँ एकदम फास्ट फुड शैली छ नि, त्यस्तै भर्खरै रेल कुदोस् भन्ने विकास खोजे होला कि उहाँहरूले चाहिँ नि कम्तीमा पनि सडक धुलो नहोस्, धारामा पानी आओस् भन्ने विकास खोज्या होला कि अथवा डेलिभरीमा खोज्या होला? कसरी मुलुक अगाडि बढ्न सक्छ? अब यहाँले ठिकै भन्नुभयो कि के भन्दाखेरि अबको चरण भनेको जनताको हिसाबले हेर्दाखेरि चाहिँ आर्थिक समृद्धि नै प्रमुख हो र पोलिटिकल पार्टिजहरूले पनि उनीहरूको घोषणापत्रमा हेर्दाखेरि चाहिँ आर्थिक समृद्धिको कुरालाई चाहिँ बढी फोकस गरेर चाहिँ अहिले घोषणापत्रहरू आछ। त्यसको मतलब के हो भन्दाखेरि जनताको मत जित्नको निम्ति चाहिँ जनताको चाहना अनुसारको म्यानिफेस्टो तयार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आर्थिक समृद्धिमा जोड गरेर आएको देखिन्छ। तर ती घोषणापत्रहरूमा जुन किसिमका कुराहरू लक्ष्यहरू चाहिँ आइराखेका छन् ती लक्ष्यहरू चाहिँ मलाई लाग्छ अलिकति महत्त्वाकाङ्क्षी नै छन्। भनेको उनीहरूले जुन मिति किटान गरेका छन् सम्भव हुने खालका जसै मिति किटान गरेको छ। किन भन्दाखेरि हामी सबैलाई थाहा छ कि कुनै पनि पूर्वाधारहरू तयार गर्नको निम्ति त्यसले समय माग गर्छ। त्यसको चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट रिपोर्ट तयार हुनु पऱ्यो, त्यसको चाहिँ सम्बन्धित विभिन्न किसिमका स्वीकृतिहरू EIA देखि लिएर सारा स्वीकृति हुनु पऱ्यो, त्यसको फन्डको म्यानेजमेन्ट हुनु पऱ्यो, कन्ट्र्याक्ट हुनु पऱ्यो, अवार्ड हुनु पऱ्यो। त्यो सारा प्रोसेसहरू छ जुन प्रोसेसहरूले गर्दाखेरि पनि कुनै पनि विषयले निश्चित समयावधि माग्छ। त्यसमाले जुन किसिमका कुराहरू 2 वर्ष, 5 वर्ष, 10 वर्षमा गर्ने भनिएको छ ती कुराहरू चाहिँ वास्तवमा मैले कसरी लिएको छु भन्दाखेरि त्यसलाई अन्यथा भन्दा पनि त्यो एउटा चाँडै विकास गर्न पाए हुन्थ्यो भन्ने तीव्र आकाङ्क्षा पोलिटिकल नेतृत्वमा पनि रहेछ। त्यो चाहिँ सकारात्मक हो भन्ने हिसाबबाट लिएको छु। तर व्यावहारिक हिसाबबाट हेर्दाखेरि यहाँले सही भन्नुभयो कि अहिले जनताको पहिलो चाहना भनेको के हो भन्दाखेरि सडक, बिजुली, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ जुन चाहिँ पानी यो चाहिँ सर्वे गर्ने हो भने पनि
विभिन्न ठाउँबाट आउने पहिलो चाहनाको विषय हो। किन भन्दाखेरि दैनिक जीवनमा असर पार्ने कुराहरू जसले चाहिँ उत्पादन प्रक्रियालाई चाहिँ सकारात्मक रूपबाट सहयोग पुर्याउँछन् त्यस्ता पूर्वाधारहरूको निर्माणमा चाहिँ जनताको अपेक्षाहरू रहिराखेको छ। त्यसमा ती कुराहरू पहिलो हुन्। तर राष्ट्रको हिसाबबाट हेर्दाखेरि के भन्दाखेरि राष्ट्रको नेतृत्व गर्दाखेरि चाहिँ ती कुराहरूमा मात्रै केन्द्रित गरेर अगाडि बढ्न सकिँदैन। त्यसका धेरै एउटा रोचक कुरा गर्नु पनि डाक्टर साहब, जस्तो कि जनताको चाहना विकास, कम्तीमा त्यो कुरालाई चाहिँ राजनीतिक नेतृत्वले सुनेछ है। कम्तीमा जनताको चाहना यो छ, त्यसलाई अब अहिले उहाँहरूले भनेको मितिमा पुरा गर्न सकिएला नसकिएला आफ्नो ठाउँमा छ, तर कम्तीमा पनि त्यसतर्फ ध्यान दिएको चाहिँ पाइयो है भनेर भन्नुभयो नि। त्यो हो भनेदेखि उनले साँच्चै जनताको चाहनालाई बुझ्या हो भनेदेखि त्यो मेनिफेस्टोमा पुरा नहुने कुराहरू अथवा 2 वर्षमै रेल त पक्कै पनि कुद्दैन नि। हामी तपाईँ त अब योजना आयोगमा रहेको मान्छे पक्कै पनि थाहा पाउनुहुन्छ होला। त्यस्तो कुरा चाहिँ त्यतिको महत्त्वाकांक्षी कुरा चाहिँ किन लेखियो होला त? त्यो लेखिनुको पछाडि मलाई के लाग्छ भन्दाखेरि एक किसिमले चाहिँ अनावश्यक प्रतिस्पर्धा जुन चाहिँ एउटा शाब्दिक आश्वासनमा जुन प्रतिस्पर्धाहरू सुरु भएको जस्तो मलाई लाग्छ कतिपय चाहिँ लक्ष्यहरूको हिसाबले। तर त्यो कुराहरूमा एउटा मात्रै के भन्दाखेरि मैले मूल तत्त्वलाई त्यसको पछाडिको एउटा कारण के हो भन्दाखेरि यी कुराहरू आउनुमा पछाडि जनताको चाहना, दोस्रो चाहिँ अलिकति महत्त्वाकांक्षी आउनुको पछाडि के हो भन्दाखेरि अलिकति बढी नै भन्यो भने बढी आकर्षित गर्न सकिन्छ कि भन्ने चाहिँ उहाँहरूको सोच हो। तर के भन्दा आजको जनताहरू त्यो किसिमबाट चाहिँ के भन्दाखेरि तपाईँले कसैले केही भन्दैमा झट्ट विश्वास गरिहाल्ने खालको छैन। किनभने कथाहरू छन् हैन, पुराना कथाहरू 100 रुपैयाँ माग्यो भने 25 रुपैयाँ चाहिँ पाइने हो। सूचना र सञ्चारको यति धेरै उ छ कि उसले चाहिँ एक क्लिकमा त्यो सम्भव छ कि छैन, के छ कसो छ भनेर चाहिँ हेर्न सक्ने अवस्था। म हिरोने सरकोमा जान चाहन्छु। यो आर्थिक एङ्गलबाट त आइहाल्यो, प्रतिस्पर्धाको कारणले यस्तो खालको मेनिफेस्टो बनायो हो कि भन्ने उहाँको आशंका रह्यो। राजनीतिकहरूलाई नजिकबाट चिन्नुहुन्छ, उनीहरूको बोली भन्दा पनि भाव भङ्गिमाबाट उनीहरूको फिलिङ्स बुझ्नुहुन्छ तपाईँ। 2 वर्षमै मोनोरेल चल्ने, 3 वर्षमै मेट्रो रेल चल्ने, यी कुराहरू कति धेरै योजनाविदहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। यो सम्भव छैन, यो इच्छा राख्नु चाहिँ ठिक हो भनेर। यसका बावजुद पनि कुनै एउटा राजनीतिक दल होइन, ठुला भनिएका 20औँ 30औँ 50औँ वर्षदेखि राजनीति गरिरहेका दलहरूले नै यस्ता कुराहरू किन लेख्यो होला भन्ने तपाईँलाई लाग्छ? एउटा के भन्दाखेरि आश्वासन दिने, पुरा हुने होस् या नहुने होस्, त्यो होडबाजीमा लाग्या रहेछ नम्बर 1। दोस्रो कुरो लोकल इलेक्सनको इस्युज र नेसनल इलेक्सनको इस्युज के फरक छ भन्ने नदेखिकन नेसनल इस्युजमा प्रतिनिधि सभाका लागि भोलि चुनाव हुने बेलालाई भन्नुपर्ने कुरा पनि अहिले भनिदिएको छ, त्यो क्लियर भएर। अर्को कुरा के छ भन्दाखेरि यसपालिको इलेक्सनले लोकल लेभलमा हिजो गाउँ डोमिनेटेड थियो भने अब नगरहरूको सङ्ख्या अत्यधिक बढायो म्युनिसिपालिटिजहरूको। यसैले देश अब अर्बनाइजेसनतर्फ गइरहेछ, सहरीकरण। यसैले त्यो सहरीकरण भनेको चाहिँ यो आधुनिक सुविधासहितको बाटोघाटो मेट्रो सारा भएको होस् भन्ने त्यो पिक्चर देखाएको छ, त्यो देखाउन खोजेको छ। त्यही मात्रै हो त आधुनिक सहर भनेको, जहाँ चाहिँ नि रेल कुद्छ, जहाँ चाहिँ फ्लाइओभर हुन्छ, जहाँ सबवे हुन्छ, ती मात्रै आधुनिक र विकसित सहर र मुलुक हुन् त? होइन, सबभन्दा पहिले खानेपानी खोज्छ, स्यानिटेसन खोज्छ, सफाइ ड्रेनेजदेखि लिएर अनि त्यसपछि बिजुली खोज्छ, त्यसपछि यो बेसिक निड्सहरू भएको। अनि मान्छेले नगरपालिका भन्यो ट्याक्स चाहिँ बढी बुझाउनु पर्यो, सुविधा चाहिँ नगर भन्न सुहाउने केही छैन भनेर इरिटेसन छ कमन पिपुलमा। त्यसलाई एड्रेस गर्नेको लागि यो नगरतर्फ प्रवेश गर्दाखेरिको प्रायोरिटी के हो? अनि गाउँपालिका भनेपछि गाउँ पनि अलिक ठुलो साइजको गाउँ बनेपछि अब त्यहाँनिर के गर्ने त? के चाहिँ बोर्डर एरिया जोडिएका गाउँपालिका र नगरपालिकाहरूले त्यहाँ चाहिँ यो त्यहाँ राष्ट्रिय सोचलाई बढाउनको लागि विशेष के योजना गर्छ? अघि तपाईँले त्यो यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हो। अघि तपाईँले एउटा बडा मिठो कुरा गर्दै हुनुहुन्थ्यो कि यो आश्वासन दिने भनेर होइन। अब माग्नेले त मागिदियो, अब दिनै नसक्ने कुरा त कसरी दिनु होइन?
तर हाम्रो राजनीतिक नेतृत्वको त्यो घोषणापत्रहरू हेर्दा उनीहरूको बोली भाषणहरू हेर्दाखेरि त उनीहरू जे कुरा पनि हुन्छ टुणखेल कसैले मलाई पास गर्दै भने ला भनेर दिन्छु भनेर जस्तो देखियो नि होइन त्यस्तो किन त्यो भएको दुईटा कारणले एउटा चाहिँ नि तहगत कामको सीमा के हुन्छ फरक के हुन्छ त्यो ज्ञान नगर्नु स्थानीय चुनावमा यो यति ठुल्ठुला कुरा गर्न आवश्यकै थिएन दोस्रो कुरा के हो भन्दाखेरि अब मुलुकलाई उनीहरूले के देखे भन्दाखेरि गाउँका मान्छे पनि गल्फदेखि लिएर साउथ कोरियादेखि लिएर मलेसियादेखि लिएर विभिन्न ठाउँमा गएका छन् हो अब गाउँ उजाड हुँदै जाने सहरमा आएर उनीहरू फर्केर फेरि एग्रिकल्चरमा नजाने केही अपवाद भए अब उनीहरूको लागि चाहिँ यो सहरमा आएको पैसाले घर बनाएर बसोस् भन्ने भयो त्यो घर बनाइसकेपछि पनि बिजुली पनि जानु पर्यो ढल पनि जानु पर्यो खानेपानी पनि जानु पर्यो नभए चाहिँ त्यहाँ बेसिक निड्स नभएको कसरी होला अब काठमाडौँमै भन्नुहोस् न अब यतिका धेरै नगरपालिकाहरू भइसक्यो र यहाँ ग्राउन्ड वाटर पनि रिचार्ज नभएर खत्तम हुने सुक्दैछ हो त भन्दाखेरि मेलुम्चीको यसले कतै यहाँ चाहिँ सडकलाई चाहिँ यो खनेर धुलो र ढुङ्गाको सहर बनाएको छ भने च्यालेन्ज चाहिँ त एक्युट छ नि यसैले उनीहरूले रियलिस्टिक ग्राउन्डबाट उठेको घोषणापत्र नभइकन यसले चाहिँ विशफुल थिङ्किङ साइन्टिस्ट इकोनोमिस्ट प्लानर्सहरूको आँखामा त यी चाहिँ साँच्चै नै यो आश्वासनका गुलियो आश्वासनको पुडिया उडाइदिने त रियलिस्टिक नभएको भन्दाखेरि यो गाउँ र नगरको विकासलाई कसरी त्यहाँको लोकल रिसोर्सेस बेस्ड बनाउने आउनुपर्छ त के छ भन्दाखेरि एउटा गाउँपालिकामा एउटा मेजर चाहिँ नि सानो इन्डस्ट्रियल एरिया बनाउने र त्यो एरियामा त्यहाँको मेजर रिसोर्सेसलाई युटिलाइज गर्ने एउटा एक्सपोर्ट जस्तै उत्तरसँग जोडिया चाहिँ नि सीमासँग जोडिया गाउँ छ भने पारी एक्सपोर्ट हुनसक्ने एउटा आइटम यहाँ उत्पादन गरे आउनु पर्यो दक्षिणसँग सीमा पारी जोडिया छ भने पारी चाहिँ एक्सपोर्ट गर्न सकिने एउटा आइटम त्यहाँ चाहिँ उत्पादन हुनु पर्यो त्यस्तोमा प्रायोरिटाइज गर्छु त्यो पनि लोकल लेबर लोकल रिसोर्सेस अनि बाहिरबाट र बाहिर लगानी आउँछ भने पनि त्यस्तो लगानी जसले अहिले हाम्रो व्यापार घाटा घटाउनु परेको छ नि दुबईसँग हाम्रो ठुलो घाटा छ भन्दाखेरि त्यो जोइन्ट भेन्चरको प्रडक्ट्स पारी एक्सपोर्ट हुन सक्ने चाइनासँग गरेको जोइन्ट भेन्चरले चाहिँ 5 खालमा इपिजेट बन्छ भने त्यो चाहिँ ऊ हुनु पर्यो पारी एक्सपोर्ट हुन सक्ने पर्यो यसले प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा हामी प्रोडक्सन बेस्ड इकोनोमीलाई प्रोत्साहन गर्छौँ लोकल इन्टरप्रिन्योरसिपलाई डेभलप गर्छौँ र बोर्डर एरिया छ भने वारी र पारीको बजारलाई इन्टिग्रेट गर्ने गर्छौँ व्यापार घाटा घटाउनको लागि चाहिँ हामी खालि कन्जम्सन ओरिएन्टेड होइन प्रोडक्सन गरिकन एक्सपोर्ट ओरिएन्टेड र इम्पोर्ट सब्स्टिट्युसनको इन्डस्ट्रीतर्फ जान्छौँ ताकि गाउँभित्र आर्थिक गतिविधिको नयाँ अवसर होस् बाहिरबाट हन्नर खाएर फरेन इम्प्लोइमेन्टमा गएकाहरू फर्कँदाखेरि उनीहरूको सिपलाई युटिलाइज गर्ने त्यो रिमिटेन्सलाई प्रोडक्टिभ क्षेत्रमा चाहिँ युटिलाइज गर्ने खालले प्र्याग्मेटिक प्रोग्राम बनाउँछु भनेर रियलिस्टिक एप्रोचको कमी यसपालि खड्किने देखिया छ यो त राजनीतिक एप्रोच त आइहाल्यो अघि तपाईँ कुरा गर्दै हुनुहुन्छ आर्थिक समृद्धिको कुरा भनेर होइन अब ठिक छ विकासको चाहना त जनताको रहेछ राजनीतिक नेतृत्वले त्यो कुरा बुझेको रहेछ भनेर मानौँ हजुर त्यो कुरा बुझेको रहेछ भनेर मान्ने हो भनेदेखि अहिले भर्खर हिरण्य सरले उठाउनु पऱ्यो होइन स्थानीय तहमा केही उत्पादन गरौँ र केही सामानको उत्पादन गरौँ र निर्यात गरौँ भन्ने सोच त देखिएन फेरि होइन त आर्थिक समृद्धि फेरि कसरी हुन्छ अर्को कुरा आधुनिकीकरणको नाममा ठुला बिल्डिङ फ्लाइओभर सबवे रेल यी त सपना मात्रै भएन र हामी आफ्नै ढङ्गले बाँच्न सक्दैनौँ र अब यो विषय कस्तो लाग्छ भन्दा आर्थिक समृद्धिको निम्ति केही आधारभूत कुराहरू समझ्न आवश्यक हुन्छ अब हामी चाहिँ हिजो जसरी अरू देशहरूले टुकु हिँडेर चाहिँ यो स्थितिमा पुगे 150-200 वर्ष लगाएर हामी त्यो टुकु हिँडेर पुग्नुपर्छ भन्ने मान्यतामा पनि म छैन
त्यसको लागि भनेको गति छिटो हुनको निम्ति के भन्दाखेरि निश्चित पूर्वाधारहरूको आवश्यक हुन्छ। एउटा त कनेक्टिभिटीको कुरा, त्यो कनेक्टिभिटी चाहिँ विदिन द कन्ट्री, देशभित्र र देश र अरू देशहरूको बिचमा चाहिँ जुन किसिमको एउटा कनेक्टिभिटी रोडकै हिसाबले, रेलकै हिसाबले, यो चाहिँ तपाईँको ट्रस बोर्डर ट्रान्समिसन लाइनहरू चाहिँ ऊर्जाको ट्रान्समिसन लाइनको हिसाबले गर्दाखेरि ऊर्जाको कुरा, यातायातको कुरा र त्यसपछि गएर सञ्चारको कुरा र यो कुराहरूको चाहिँ आवश्यकता चाहिँ किन चाहिँदो रहेछ भन्दाखेरि तपाईँको यो नभइकन स्वदेशी लगानी पनि त्यो चाहिँ कस्ट इफेक्टिभ नहुने, विदेशी लगानीहरू पनि आकर्षित नहुने र त्यो नभइकन के भन्दाखेरि उत्पादनको आधारशिलाहरू निर्माण नहुने हुनाले चाहिँ अहिले पहिलो फोकस भनेको मुलुकको समृद्धिको निम्ति फोकस भनेको के भन्दाखेरि केही पूर्वाधारहरूको निर्माणमा चाहिँ फोकस गर्नै पर्छ। होइन डाक्टर साहब, त्यो बुझेँ मैले, कनेक्टिभिटीको लागि रोड एक्सेस चाहियो, रेलहरू चाहियो, त्यो मैले बुझेँ। सडकहरू ठुला भए त हामीलाई नै सजिलो हुने हो र सामान्य ओसार पसार गर्नको लागि, तर उत्पादन त हुनु पर्यो नि। उत्पादनलाई चाहिँ कहाँनिर जोड उत्पादन हुनको निम्ति हामी के कल्पना नगरौँ भने कुनै आइसोलेटेड पकेटमा कुनै उत्पादन भयो भने त्यो सस्टेन हुन्छ भने हामी कल्पना नगरौँ। उदाहरणको लागि चाहिँ गुल्मीको चाहिँ कफी खेती किन खतम भएर गयो त्यो बेलामा, मुस्ताङको स्याउ किन खतम भएर गयो, किन भन्दाखेरि 28-30 सालमै तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ भौगोलिक क्षेत्रमा आधारित उत्पादनलाई प्राथमिकता दिएर चाहिँ केही उत्पादनलाई जोड दिएको त हो नि, तर के भयो भने त्यो र बजारको चाहिँ तपाईँको कनेक्सन नहुँदाखेरि के भयो भने त्यसबाट चाहिँ नाफा प्राप्त गर्न सकेन। नाफा त के लागत पनि प्राप्त हुन सकेन। त्यसो भए पहिला त्यसमा के हो त भन्दाखेरि तपाईँको एउटा मार्केटसँगको सम्बन्ध नभइकन उत्पादन चाहिँ सस्टेनेबल हुन सक्दैन र त्यो के हुन्छ त भन्दाखेरि खालि के भन्दाखेरि निर्वाहमुखी अर्थतन्त्र भन्छ नि, त्यही त त्यो मात्रै हुन्छ। होइन डाक्टर साहब, मैले तपाईँको कुरामा विमति राखिनँ, तर हिजोको तपाईँले जुन 28 साल 30 सालतिरको सन्दर्भ लिनुभयो, त्यो कुरालाई आधार मान्ने हो भने हिजो उत्पादन थियो, सडक थिएन। आज ल ठिक छ, सडक त जुम्ला पनि पुग्यो नि त, हजुर, उत्पादन चाहिँ के छ त? तर कुरा के भन्दाखेरि त्यो जुन सडक छ नि, अहिले भएका सडकहरूको स्थिति र जुन किसिमका सडकहरू छन् त्यसको चाहिँ क्वालिटीको हिसाबबाट र अहिले भएका चाहिँ ऊर्जाको जुन क्वालिटीको हिसाबबाट अहिले चाहिँ के भन्दाखेरि रिलायबल ढङ्गबाट चाहिँ तपाईँको लगानीहरू गर्न चाहिँ त्यति प्रोत्साहित भएको देखिँदैन। किन भन्दाखेरि लगानीको निम्ति के हो भने प्राइभेट सेक्टर नै लगानीको चाहिँ बढी इन्जिन चाहिँ प्राइभेट सेक्टर हो। पब्लिक सेक्टरले के भन्दाखेरि पूर्वाधारहरूको निर्माण गर्ने र जहाँनिर चाहिँ प्राइभेट सेक्टरले इन्ट्रेस्ट कम छ र जुन चाहिँ जनताको आवश्यकता कुराहरू छन् त्यहाँ पब्लिक सेक्टर चाहिँ लाग्ने कुराहरू हिजोदेखि पनि त्यो हो, आज पनि त्यो आवश्यक नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के भन्दाखेरि त्यो आधारहरू तयार गरिएन भने त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि हामीले के भन्यो त भन्दाखेरि हामी उत्तर दक्षिणको करिडोरहरूको जुन चाहिँ छ नि, उत्तर दक्षिणका चाहिँ तपाईँको बाटाहरूको कुराहरू ल्याउने, हामी पूर्व पश्चिमका चाहिँ बाटाहरूलाई पनि तपाईँको चाहिँ वैकल्पिक मार्गहरूको पनि विस्तारमा चाहिँ हामीहरू गयौँ। यो सारा चाहिँ के भन्दाखेरि यो आवश्यक। तर म तपाईँलाई अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो गल्ती कहाँनिर अहिले पनि भइरहेको छ भन्दाखेरि सबै चिज गर्ने त्यो आवश्यक छ कि छैन, प्राथमिकता नतोक्ने। तपाईँ भन्नुहोस् न, अब काठमाडौँको आवागमनलाई सुविधाजनक गर्नुको निम्ति के गर्नु आवश्यक छ भनेर चाहिँ त्यो चाहिँ के भन्दाखेरि त्यसको प्लान छैन। त्यहाँ मेट्रो पनि चलाउने, माथिबाट पनि चलाउने, तलबाट पनि चलाउने, ऊ पनि चलाउने, तर त्यो चलेर त्यहाँ गइसकेपछि त्यो निश्चित बिन्दुबाट अर्को ठाउँ जानको लागि चाहिँ बस पनि छैन। कहाँबाट कसरी मानिसहरूको आवागमन गर्ने, वस्तुको आवागमन कुन माध्यमबाट गर्ने र त्यहाँबाट कसरी जाने भन्ने किसिमको यो चाहिँ कनेक्टेड प्लानिङ चाहियो के। यहाँ त के भयो भने एकैचोटि तलको मेट्रो पनि सुरु गर्ने कुरा आउँछ, तपाईँको माथिबाट चाहिँ रेल पुर्याउने पनि कुरा आउँछ, सडक विस्तारको पनि कुरा आउँछ, त्यसले के भन्दाखेरि केबल कारको कुरा पनि आउँछ र ती सबै कुरा चाहिँ पुरा हुँदैन। हाम्रो खास के हो त, कहाँनिर केबल कार हो, कहाँनिर चाहिँ तपाईँको मेट्रो हो, कहाँनिर चाहिँ तपाईँको अरू त्यो चाहिँ अरू ट्रान्सपोर्ट हो। अब त्यसलाई चाहिँ जस्तो अब ठिक छ ल, ठुल्ठुला यी कुराहरू आएर त्यसलाई पुरा गर्ने हाम्रा योजनाहरू चाहिँ अलिकति कमजोर खालका बनिने, अझ हाम्रो नेतृत्वमा त्यो समस्या पनि देखिन्छ, भनिदिने नगरिदिने होइन। अब यो अहिलेको जुन चुनाव छ, अब यसले त स्थानीय चुनाव भन्यो, हामीले स्थानीय तहको भन्यो, खासमा त स्थानीय सरकारै बन्ने भयो यो त। अब यसले त्यो कुराहरू पुरा गर्छ त, पब्लिकको आकाङ्क्षा त हामीले सुनिराखेका छौँ, विकास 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 भनेका छन् उनीहरूले।
अब यो नेतृत्वले जो क्यान्डिडेट बनेका छन् उम्मेदवारहरूले उनीहरूले त ठुल्ठुला कुरा उनीहरूले पनि गरेका छन् त अब कहाँनिर पुरा हुँदैछ अथवा यो कुरा फेरि ठुलो आश्वासन दिएर भोलि झन् ठुलो फ्रस्ट्रेसन पो आउने हो कि त एकदम लिङ्कको कुरा गर्नुभयो सही कुरा हो कि अहिले इरानी सरले पनि भन्नुभयो कि के भन्दाखेरि यो राष्ट्रिय हिसाबबाट राष्ट्रिय चुनावमा आउनुपर्ने कुराहरू चाहिँ लोकल चुनावको उसमा पनि म्यानिफेस्टोमा आइराखेको छ भन्ने कुरा हो नि अहिले चाहिँ स्थानीय सरकारले यी चाहिँ ठुला कुराहरू चाहिँ पुरा गर्नको निम्ति चाहिँ उसले नेतृत्व लिन सक्दैन ठुला कुराहरू त केन्द्रीय योजना अन्तर्गत आउने कुराहरू तर तिनीहरूको भूमिका के हो भने त्यसलाई चाहिँ सम्भव बनाउनको निम्ति आफ्नो क्षेत्रबाट सहयोग गर्ने काम के भने स्थानीय सरकारले गर्छ स्थानीय सरकारले त के भन्दाखेरि स्थानीय तहका विकास निर्माणका कामहरू गर्ने हो उसले स्थानीय तहका विकास निर्माणका काम गर्ने यसले चाहिँ राष्ट्रिय चाहिँ तपाईँको सञ्जाल जुन पूर्वाधारको सञ्जालहरू निर्माण गर्ने तर त्यहाँनिर पनि उसको भूमिका के हुन्छ भने त्यो सञ्जाल निर्माण गर्ने क्रममा चाहिँ त्यो तत्त्व स्थानबाट चाहिँ उसले चाहिँ के भन्दाखेरि भूमिका उसको पनि भूमिका हुन्छ तर नेतृत्वदायी भूमिका उसको हुँदैन यो फरक छ अब मेजर पार्टिजहरूले चाहिँ अहिलेको चुनावमा यो चाहिँ स्थानीय सरकार हाम्रो बन्न सक्यो भने हामी यो गर्न सक्छौँ भनेर भन्नुको पछाडिको कारण के हुनसक्छ भन्दाखेरि यदि चाहिँ त्यो चाहिँ स्थानीय सरकारमा मेजोरिटी आफ्नो भयो भनेर केन्द्रमा आफ्नो सरकार बन्यो भने एउटा चाहिँ के भन्दा बलियो चाहिँ राजनीतिक आधार क्रिएट हुन्छ जसले गर्दाखेरि त्यो चाहिँ यो आर्थिक अभियान सञ्चालन गर्दाखेरि चाहिँ ठुलो मद्दत मिल्छ भन्ने किसिमको कुराहरू हुनसक्छ ठिक छ डाक्टर साहबको कुरा सुने अब म हिरोनी सरकोमा आउन चाहन्छु अब यो अब अघि हामीले अलिकति कुरा गऱ्यौँ नि अब राजनीतिक सङ्क्रमण भन्यौँ हामीले हुन त अब 7 सालदेखिको राजनीतिक सङ्क्रमण भनिरहेछौँ हामी त्यो सङ्क्रमण अझै पनि सकिया छैन भनेर तपाईँले सुरुवातमै भनिहाल्नुभयो अब यो चुनावपछि नि अब यो चुनावमा चाहिँ एउटा विचित्रको कुरा देखेँ तपाईँलाई म थोरै अलिकति विषय अलिकति पर लैजान चाहेँ राजनीतिक रूपमै अघि तपाईँले भन्नुभयो कि यो स्थानीय तहको चुनाव हो मेनिफेस्टो चाहिँ उहाँहरूको केन्द्रीय तहको चुनावको जस्तो छ र अझ ती कुराहरू पुरा गर्नको लागि त हाम्रो सरकारले मात्रै सक्ने कि नसक्ने जस्तो मोनोरेल मेट्रो रेल चलाउनको लागि हाम्रो पुँजीले मात्रै भ्याउने कि नभ्याउने हाम्रो सिपले मात्रै भ्याउने कि नभ्याउने जस्तो कलङ्कीको एउटा सबवे बनाउनलाई चाइनाले त्यत्रो चाहिँ सहयोग गरिरहेछ टेक्निकल्ली पनि आर्थिक रूपमा पनि गरिरहेको छ भनेदेखि यो रेलै बनाउनको लागि सहयोग कसको चाहिने हो त्यो कुरा त अलग्गै बहसको विषय छँदै रहेछ यस्तो बेलामा यो स्थानीय तहको निर्वाचनमा अपेक्षा नै नगरेका विपरीत ध्रुवमा रहेका विचारले सिद्धान्तले सङ्गठनले त्यस्ता राजनीतिक दलहरू बिच पनि चुनावी तालमेल भयो यो के का लागि फेरि यो त जसरी कसरी जित्न सकिन्छ भन्ने सोच राखेको सैद्धान्तिक र वैचारिक एलायन्स पनि देखिएन सिर्फ हगि र अब सबभन्दा ल्याकिङ के देखियो भन्दाखेरि अब यो कुरामा के मान्या छ भन्दाखेरि अब विकासमा जाने राजनैतिक सङ्क्रमण सकिएर तर विकासमा जानको लागि हुनुपर्ने के छ भन्दाखेरि देशमा अर्काको देशमा काम गर्न जाने अर्काको सेनामा काम गर्न जाने हो कि देशको विकासमा ग्राउन्ड वर्क गर्ने विकास सेना तयार गर्ने जस्तै विकास सेना भनेको के हो भन्दाखेरि एउटा गाउँपालिकाभित्र एकजना दुईजना भए पनि प्लम्बर चाहियो एक दुईजना भए पनि इरिगेसनको एक्सपर्ट चाहियो एकजना दुईजना भए पनि हेर्ने चाहियो भने त्यस्तो एउटा गाविस यो गाउँपालिकाभित्र 15-20वटा स्किल चाहिन्छ अब बाहिरबाट बोलाउन आउँदैन बरु विदेशमै डलरको लागि जाने भइरहेछ भने हुनुपर्ने के छ भन्दाखेरि उसले अब आउने नगर सरकारले र ग्रामपालिकाको सरकारले के गर्नु पर्यो त लोकलले भन्दाखेरि त्यहाँ सक्यो भने यो टेक्निकल एजुकेसनको युनिट त्यहाँ लाउनु पर्यो नभए पनि मान्छे खटाउनु पर्यो 15वटा स्किलमा 15जना खटाउने 2 सेमिस्टर चाहिँ अथवा 1 सेमिस्टर चाहिँ त्यहाँ तालिम लिन्छ फेरि गाउँमै ल्याएर काम गराउने फेरि अर्को ग्यापमा पठाउने ताकि ऊ सहर नजाओस् विदेश नजाओस् त्यही खपत हुने हाम्रो त फेरि पाइला त उल्टो छ नि त फेरि 2000 मान्छे त हामी हरेक दिन झोला बोकाएर हो यसैले मात्रै
हेर्नुहोस् यसैले म के भन्छु भन्दाखेरि राणाकालमा पनि युवाहरूलाई विदेश पठाउन सक्यो गोर्खा भर्तीमा भने विद्रोह गर्ने हुँदैन मलाई आइसन्च राज गर्न पाइन्छ भन्ने छ। अहिलेका नेताले मुखले त्यो कुरा भन्दैनन् तर युवाहरू लडाकुहरू गएर चाहिँ विदेशमा गएर काम गर्यो भने मलाई यहाँ आइसन्च हुन्छु यहाँ त बाहिरबाट आएकालाई काम लगाउँछु बिहारबाट र उडिसाबाट आएको भन्ने सोच छ। यसैले गाउँको विकास गर्ने जनशक्तिको तालिम अहिलेको प्राथमिकता त्यो जोड दिएको देखेन यहाँका यो म्यानिफेस्टोमा र सोचमा। भाषणले त बन्दैन यसैले त्यहाँ टेक्निकल ह्यान्ड चाहिँ यो चाहिँ टेक्निसियन्सहरूको जत्था प्लान किसिमले तयार गर्ने त्यो पनि पढिसकेपछि उडेर अरूसम्म जाने गर्ने होइन। एक सेमिस्टर वर्क गर्ने एक सेमिस्टर फिल्ड वर्क गर्ने फेरि एक सेमिस्टर जाने त्यो गाउँपालिकाले पठाएको गाउँमै आएर काम गरेर काम गर्दै सिक्दै ती खपत हुने। यसैले विकास सेनाको कन्सेप्ट डेभलप गरिकन अर्काको लागि मर्न जाने सिपाही होइन अर्काको लागि सेवा गर्न जाने होइन आफ्नो गाउँ बनाउने नगर बनाउने विकास सेना तयार गर्छु। 15वटा स्किलमा चाहिने म्यान पावर 15 इन्टु गाउँ कतिवटा वडा छ र गाउँ विकास यो पालिकाहरू छ त्यसले मल्टिप्लाई गरेर त्यो म्यान पावर त्यही ठाउँमा खपत हुने तयार गर्छ नभनेसम्म त्यो प्लान कसले योजना लागू गर्ने बेसिक काम गर्ने के हो। यसैले गाउँपालिका र नगरपालिका प्लस विकास सेना लोकल उनीहरूलाई स्किल ट्रेनिङ दिने त्यो संयोजित गरेर गयो भने काम गरी खाला होइन भने त्यो राजनीतिक झमेलाको प्लेटफर्म मात्र हुन सक्छ। अहिले तपाईँले हेर्नुभयो होला नि झन्डै 50,000 त उम्मेदवार छन् यो पहिलो चरणको निर्वाचनको लागि मात्रै त्यसमध्ये 13,000 चाहन्छन् निर्वाचित भएर आउनेछन्। जनताले चाहिँ भने कि विकास प्रेमी विकासवादी स्वतन्त्र टाइपको हामीलाई पार्टी सार्टी होइन राम्रो चाहिँ एउटा भिजन भएको लिडरलाई हामी जिताउँछौँ भनेर त्यो क्यान्डिडेटलाई तपाईँले सायद मेरो विचारमा हेर्नुभयो भन्ने मेरो अपेक्षा हो। मैले त्यसमा त्यति गहिरोसँग तपाईँसँग कुरा गरेको छैन तर मेरो अपेक्षा त्यस मानेमा राजनीतिक दलहरूले जसलाई उम्मेदवार उठाए ती साँच्चै विकासप्रति एउटा सोच भएका एउटा टेक्निकल मान्छेहरू स्किलफुल मान्छेहरू साँच्चै ती विकासका ती स्केलटन तिनीहरू साँच्चैकै त्यस्ता हुन् त भने छन् त्यस्ता उठाएको कि हाम्रो पार्टीको फलानु गुटको फलानु कार्यकर्ता हो त्यसलाई टिकट नदिए त कहाँ हुन्छ भन्ने खालका उठाछन्। यसैले राम्रो मान्छे भन्दा आफ्नो मान्छे छानेका छन् टिकट पाउने तर साधारण जनतालाई सोध्दा के भन्छ हामीलाई त काम गरी खाने त्यही भने राम्रो मान्छे चाहिन्छ आफ्नो मान्छे होइन नेताको आफ्नो मान्छे होइन भनेर भनेका छन्। यसैले उम्मेदवारको चयनमा त्यो ग्याप छ। कमन पिपलको एक्सपेक्टेड लोकल लिडर र चाहिँ लिडर्सहरूको प्रिय आफ्नो चम्चा भोलि आफ्नो चुनावमा खटेर त्यहाँबाट चाहिँ भोट दिने मान्छे चाहिएको छ। त्यहाँ विकास गरिकन विकासको नयाँ चरण समृद्धिको युगमा प्रवेश गर्न चाहिने युनिट हो त्यो। तिनीहरू पोलिटिकली मोबिलाइज गरेर जनशक्ति तयार गरेर लोकल रिसोर्सेस लाई चाहिँ ट्याप गरेर विकासको चरणमा उक्लने त्यो सोच बनाएको छैन। म तपाईँसँग फेरि आउनेछु म डाक्टर साहबकोमा आएँ। अब हुन त अब राजनीतिक नेतृत्व भने त अब इन्जिनियरै डाक्टरै चाहिने भन्ने त होइन हुन त तर कम्तीमा पनि त्यो बुझेको र गाँठो परेको छ नि फुकाइदिने र नेतृत्व लिन सक्ने एउटा त्यो जिम्मेवारी बोध भएको मान्छे त चाहिन्छ। हामीले अहिलेसम्म देखेकोले त्यही भन्दछ होइन। अहिले जुन उम्मेदवारहरू स्थानीय तहको निर्वाचनमा तपाईँले देख्नुभयो नि ती उम्मेदवारहरू साँच्चै गाँठो फुकाउन सक्ने खालका छन् कि सामाजिक सञ्जाललाई पनि निहालेर हेर्नुभयो त्यहाँ रहेका गाली गलौजै त नभनौँ आलोचनासम्म भनौँ त्यसलाई हेर्दाखेरि हाम्रो युवा पुस्ता हाम्रो चाहिँ बौद्धिक समाज अथवा हाम्रो चाहिँ राजनीतिक पार्टीका कार्यकर्ताहरू कता मोटिभेट भइरहेछन् र यिनीहरू साँच्चै सृजनशील छन् कि पार्टीले जे अराइदियो त्यतैतिर चाहिँ ल ठिक छ भनेर चाहिँ नि हामी ज्यान दिन तयार छौँ तिम्रो अघि पछि लागेर भन्ने खालका छन्। मैले हेर्दाखेरि मैले कस्तो पाइराखेको छु भन्दाखेरि अहिले जसरी चाहिँ उम्मेदवारहरूको चयन भयो नि खास गरेर चाहिँ हाम्रो पार्टीहरूको बिचमा चाहिँ आन्तरिक प्रजातन्त्र भन्छ नि इन्टरनल डेमोक्रेसीको चाहिँ अलिकति अभावै रहेको छ। डेमोक्रेसी सुदृढ हुनको निम्ति अब सरको अगाडि मैले कति यो कुरा गरौँ पोलिटिकल होइन तर के भन्दाखेरि आन्तरिक प्रजातन्त्र सुदृढ नभइकन त्यो हुँदो रहेछ होइन। मैले पोलिटिकल एङ्गलबाट तपाईँलाई सोधिनँ कि मतलब यी जो उम्मेदवारहरू आइराखेका छन् यी टोटल क्याडर आइराखेका छन् कि अलिकति स्पेसिफिक नलेज भएकाहरू आइराखेका छन् जसले चाहिँ भोलि साँच्चै विकास पनि गर्न सक्छ। धेरै जसो एउटा त के भन्दाखेरि
अहिले जुन चाहिँ स्थानीय तहमा मानिसहरू छन् मानिस पनि हुनु पर्यो जो चाहिँ तपाईँको चाहिँ कर्मचारीका रूपमा छैनन् होइन अथवा कुनै एउटा निश्चित व्यवसायीका रूपमा छैन र जो मान्छे एभाइलेबल छन् एभाइलेबल पनि हुनुपर्दो रहेछ कतिपय ठाउँमा त उम्मेदवारै पाइएन भन्ने पनि सुनियो एभाइलेबल जो छन् त्यो भएका मानिसहरू चाहिँ के भन्दाखेरि तपाईँको निश्चित तालिम बिना एक दुई चारवटा चाहिँ होलान् तर चाहिँ मास स्केलमा भन्ने भने निश्चित आधारभूत तालिम बिना चाहिँ उहाँहरूलाई नेतृत्व गर्न कठिन हुन्छ अझ यो स्थानीय सरकार हो स्थानीय सरकार भएपछि यसका धेरै अधिकारहरू छन् र त्यो अधिकारको प्रयोग गर्दाखेरि चाहिँ योग्य मान्छे भएन भने त्यसले अधिकारको राम्रोसँग प्रयोग नगर्न सक्छ दुरुपयोग मात्रै होइन कि नजानेर पनि त्यसको चाहिँ राम्रो प्रयोग नगर्न सक्छ त्यसले गर्दाखेरि अहिले एउटा अवस्था के छ भन्दाखेरि यो निर्वाचनपछि जो जनप्रतिनिधिहरू हुन्छन् उहाँहरू चाहिँ व्यापक मात्रामा तालिमको आवश्यकता हुन्छ र नेतृत्व विकास गर्नुपर्ने हुन्छ अहिले भएकै नेतृत्व क्षमताले चाहिँ स्थानीय सरकार ह्यान्डल गर्न सक्दैन राजनीतिक नेतृत्व चाहे वडा तहको होस् या चाहे प्रधानमन्त्री नै होस् सिक्नुपर्छ भन्ने मान्यताबाट अब त्यो सिक्नुपर्छ भन्ने मान्यताबाट गाइडेड हुनैपर्छ किनभने अब मतलब प्रधानमन्त्री त्यो मान्यता यसो छ किनभने अब डाइरेक्ट फेस गर्नुपर्छ कि प्रधानमन्त्रीले डाइरेक्ट फेस गर्नु पर्दैन तपाईँको टिभीबाट फेस गरे भयो तर त्यो स्थानीय जनप्रतिनिधिले त डाइरेक्ट फेस गर्नुपर्छ त्यसले गर्दाखेरि उसले अब त्यो चाहिँ ढोङ गरेर त चल्दैन उसले त तपाईँको चाहिँ जवाफदेही पनि हुनुपर्छ उत्तरदायी पनि हुनुपर्छ उसलाई त क्वेसनहरू पनि आउँछ डाइरेक्ट फेस गर्नुपर्छ हुनाले ठाउँ छैन त्यसनाले उसले नसिकिकन हुँदैन उसको पर्फर्मेन्समा अब डिपेन्ड हुने भयो होइन उसले राम्रो गर्न सक्यो तर हामीले के नभनौँ भन्दाखेरि उसलाई राम्रो गर्नको निम्ति चाहिँ तालिम चाहिँ दिनुपर्छ सुरुमै भन्छु अर्को यसमा जोडेँ मैले तपाईँलाई विकासमा हामी राजनीतिक नेतृत्वलाई त दोष दिन्छौँ सरकार प्रशासन सबैतिर दिन्छौँ हामीसँग सरकारी प्रतिनिधिहरू नभए हुनाले उहाँहरूको साइडलाई एकछिनलाई छाडिदियो लोकल साइडबाट हेर्ने हो भने अहिले चाहिँ एउटा नयाँ खालको प्रब्लम पनि आएको छ नि जस्तो विकासमा तपाईँलाई राम्रो नलेज छ विकासमा स्थानीय अवरोध पनि त ज्वलन्त रूपमा आएको छ नि त्यसलाई चाहिँ हामी नजरअन्दाज गर्न सक्छौँ मलाई बिजुली चाहिँ चाहिन्छ म पोल गाड्न चाहिँ दिन्न मलाई ढल चाहिँ चाहिन्छ तर मेरो कम्पाउन्डबाट चाहिँ लानु त्यो छैन र त्यो छ त्यसलाई पनि के भन्दाखेरि एउटा चाहिँ डेभलपमेन्टको निम्ति अवेरनेसको कमी पनि छ स्थानीय जनताकै हिसाबले हेर्दाखेरि हाम्रै आफ्नै हिसाबले हेर्दाखेरि पनि त्यो अवेरनेसको हिसाब छ त्यो कन्ट्राडिक्सनले गर्दाखेरि त विकास नहुने भयो त्यसले गर्दाखेरि जुन स्थानीय निकायहरूले छ त्यसमा चाहिँ सर्टेन उनीहरूले कानुन बनाउन सक्ने अधिकार पनि छ तर फेरि यसमै जोडेँ मैले यो उठान यस कारणले गरेको कि यी उम्मेदवारले त अब अहिले विभिन्न कमिटमेन्ट गरेका छन् जस्तो कतिपय उम्मेदवारहरू यहीँ पनि आउनु भएको थियो उहाँले भन्नुभएको छ कि कसैको बाटो बढाउँदैछ भने घर भत्काउन दिन्न भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ कसैले कमिटमेन्ट गर्नुभएको छ कि भत्काइसकेको छ भनेदेखि क्षतिपूर्ति दिलाउँछु भनेर कमिटमेन्ट गर्नुभएको छ अब त्यस्तो कमिटमेन्ट गरेर निर्वाचित भएर आएको प्रतिनिधिले अब मलाई त बिजुलीको पोल मेरो घर छेउमा गाड्न दिनु छैन त म भोलि त्यो प्रतिनिधिलाई त समात्छु नि हिजो के भनेर मत मागेका थियो भनेर अब यो कन्ट्राडिक्सनको एन्ड कहाँ हुन्छ अब त्यो कुरामा चाहिँ स्थानीय जनप्रतिनिधिले तपाईँको राष्ट्रिय अथवा प्रादेशिक योजनाहरू अन्तर्गत परेका जुन बाटो विस्तारका यी चाहिँ होइन ऊर्जा कार्यक्रमका विस्तारका कुराहरूमा चाहिँ अमुक व्यक्तिको संरक्षण गर्छु अथवा अमुक यो गर्छु भनेर चाहिँ त मलाई गर्न सक्छ जस्तो गर्न सक्दैन किन सक्दैन भन्दाखेरि त्यो गर्दाखेरि त तपाईँको चाहिँ धेरै कुरामा अवरोध हुन्छ र त्यो सम्भव छैन उसको सम्भव के हो भन्दाखेरि उसको जुरिस्डिक्सनभित्रबाट दिन सक्ने सुविधाहरू जस्तो मैले टोलमा चाहिँ सौर्य बत्ती राखिदिन्छु होइन भएका ढलहरूलाई चाहिँ मैले व्यवस्थित गर्छु होइन भएका बाटाहरूलाई व्यवस्थित गर्छु र तपाईँहरूको समेत सहभागितामा हामी चाहिँ बाटो विस्तार गर्छौँ भन्ने किसिमबाट चाहिँ कुराहरू उसले राख्न सक्छ ऊ आफ्नो जुरिस्डिक्सनभन्दा बाहिर गएर र तपाईँको चाहिँ कतिपय कानुनहरू सैद्धान्तिक मेरो विमति छ सैद्धान्तिक मात्रै तर एउटा होइन उदाहरणै दिएर भन्ने हो भने अब नामै किन लिउँ निर्वाचित सांसदहरूले बाटो विस्तार गर्दै गर्दा सडकमै सुतेको उदाहरण त धेरै भएको छैन नि एकाध वर्षकै बिचका कुराहरू हुन् नि त यही काठमाडौँमै छ तर पनि के भन्दाखेरि सुत्दै पनि काठमाडौँमा बाटो त विस्तार भयो नि सुतेकै ठाउँमा पनि विस्तार भयो होइन तपाईँले जहाँ सङ्केत गर्नुभयो सुतेकै ठाउँमा पनि विस्तार भयो र अर्को कुरा चाहिँ स्थानीय जनप्रतिनिधिले के बुझ्नु पऱ्यो भने उनीहरूले बनाएका नियम कानुनहरू केन्द्रीय कानुन नियमसँग चाहिँ तपाईँको बाइजियो भने त्यो त रहँदैन भन्ने पनि बुझ्नु पऱ्यो ठिक छ है म हिरोने सर्कलमा गएँ अब यहाँनिर राजनीतिक नेतृत्वलाई हेरौँ कि अघि हामीले चाहिँ उनीहरूको कन्ट्राडिक्सनको कुरा गऱ्यौँ स्थानीय तहको लागि ल्याएको मेनिफेस्टो केन्द्रीय तहको लागि ल्याउनु पर्ने खालको छ
केन्द्रीय तहमा र साना राजनीतिक दलहरूले गर्ने गठबन्धन उनीहरूले स्थानीय तहमै गरिदिएका छन् भनेपछि स्वार्थ भएपछि त जे नै हुँदो रहेछ भन्ने कुराको अघि तपाईँले त्यहाँनिर गरेर एन्ड गर्नुभएको थियो। अब यहाँनिर उहाँलाई राखेकै प्रश्न मैले तपाईँलाई राख्न खोजेको, हाम्रो अहिलेको यो लोकल लेभलमा भएको चुनावमा उम्मेदवारहरूले त विभिन्न कमिटमेन्ट गरेका छन्, तपाईँको सामुन्ने तपाईँको नजरमा छिपेको विषय छैन। भोलि उनीहरू जनप्रतिनिधि भएर चुनिएर आइसकेपछि अब मसँग गरेको कमिटमेन्टको आधारमा त मैले उनीहरूलाई समाउने भएँ या प्रश्न गर्ने भएँ, त्यति बेला उनीहरूले कुन भूमिका खेल्छन्? जनप्रतिनिधि भएर एउटा निष्पक्ष भूमिका खेल्छन् कि एउटा मत पाउनको लागि एउटा कम्युनिटीसँग, एउटा टोलसँग, एउटा बजारसँग गरेको कमिटमेन्टलाई उनीहरूले आधार बनाउँछन्? अब विकास चाहिँ क्याजुअलिटीमा नपरोस् पोलिटिकल दादातानले भनेर इन्डियामै लोकल इलेक्सन नन पार्टी बेसिसमा गर्छ। अरू देशमा पनि त्यस्तो चलन छ। लोकल इलेक्सन चाहिँ यस, लोकल इलेक्सनमा त्यहाँको लोकल त्यो ठिक छ, पार्टीको मान्छे हुन्छ, आफ्नो विश्वास त हुन्छ फेरि मल्टी पार्टी सिस्टममा, तर त्यो पार्टी ट्यागै चाहिने चुनावको लागि भन्ने गरेका छैन कतिपय देशमा। त्यस्तो ठाउँमा के हुन्छ भन्दाखेरि डेभलपमेन्ट इस्युमा त्यहाँ चाहिँ छलफल हुन्छ र चाहिँ स्थानीय इनिसिएटिभमा मिलेर त्यसलाई इम्प्लिमेन्ट गर्छ। अहिले इलेक्सन कति बिटर छ र त्यसले गर्दाखेरि एउटै पार्टीले सबै जित्यो भने एउटा स्थिति हुन्छ, मिक्स छ भने अर्को स्थिति आउँछ र अध्यक्ष र उपाध्यक्ष फरक भयो भने पनि त्यहाँ कामको अलिक भिन्न बाँडफाँड छ, एकले अर्कोलाई पूरक भएर काम गर्नुपर्ने। एउटै भयो भने एउटा स्थिति हुन्छ। यसैले अब इलेक्सन रिजल्ट पछि राजनीतिक पार्टीहरूको दायित्व हुन्छ क्याटेगोराइज यो चाहिँ उसमा निकायहरूमा कसको कति प्रतिशत छ र त्यहाँ प्राइमरीली डेभलपमेन्टै मेन थ्रस्ट भएको हुनाले कसरी त्यो डिफरेन्सेस र बिटरनेसलाई घटाएर जाने। परिणाम आइसकेपछि चाहिँ अर्को एउटा प्रश्न चाहिँ जबरजस्त रूपमा उठ्ने भएछ, के भन्दाखेरि विकासमा राजनीति कि विकासको लागि राजनीति भन्ने प्रश्न चाहिँ उठ्ने भयो त्यसपछि, होइन? प्रायोरिटी कुनलाई दिनु पर्यो, विकासमा कि विकासका लागि? विकासका लागि अरू डिफरेन्सेसलाई कम गरेर कन्सन्ट्रेसन अन डेभलपमेन्ट, लोकल निड्सलाई हेरेर। अरू डिफरेन्सेस भने चाहिँ के, त्यसलाई अलिकति तपाईँले प्रश्नै पारिदिनु पर्यो। अरू डिफरेन्सेस भनेको पोलिटिकल अहम इस्युमा त्यहाँ झगडा गर्ने ठाउँ होइन, त्यो पार्लियामेन्टमा गर्ने हो। यो निकायमा लोकल चाहिँ प्रब्लम्सलाई एड्रेस गरिकन, लोकल सर्भिसेसलाई एक्सपान्ड गरिकन लोकल सेवा गर्ने हो यो निकाय हाम्रो भनेर हाम्रो ओरिएन्टेसन दिनु पर्यो। हाम्रो त मैले पानीको पाइप ल्याइदिएर तपाईँको घर अगाडि राखिदिएको अनि यो देखाएर मत माग्ने प्रणाली हो नि त, तरिका हो नि त, प्रणाली नभनौँ संस्कार त्यो हो नि त। त्यसैले उहाँले अघि भन्नुभएको थियो नेवालजीले कि सबभन्दा पहिले निर्वाचित प्रतिनिधि हुँदैमा त्यो पोख्त भयो, सबै कुरा जान्ने भयो, सबै काम गर्न सक्ने भन्ने कुरा होइन, उनीहरूलाई ओरिएन्टेसन दिनु पर्यो। एउटा चाहिँ रिकन्सिलिएसन्स बिट्विन डिफरेन्ट पार्टिजको प्रतिनिधि त्यहाँ छ भने, मल्टी डाइभर्सिटी छ भने, त्यो रिकन्सिलिएसन र रिजोल्युसन कन्सेन्सस प्रोग्राम त्यहाँ पनि त आम सहमतिबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले एक्सर्साइज नै गराउनुपर्छ सोचमै। अब चुनावको बेलामा प्रतिस्पर्धा, अब त विकासको लागि एकजुट भएर जाने, त्यो फिलिङ चाहिँ इन्फ्युज गर्नु पर्यो त्यहाँ। मतलब त्यो अनुसारको ट्रेनिङ दिनु पर्यो, मतलब त्यो अनुसारको टेक्निकल एसिस्टेन्स दिनु पर्यो। को जित्ने भन्ने कुरामा एउटा प्रतिस्पर्धा हुन सक्ने भयो, दलीय व्यवस्थामा दलीय प्रतिस्पर्धा नभए कसको हुन्छ, तर जितिसकेपछि चाहिँ विकासमा प्रतिस्पर्धा हुनुपर्ने हो। तपाईँले भन्दा मैले जस्तो जापानमा हडताल गर्नु पर्यो भने पहिला 5 मिटर कपडा उत्पादन गर्थ्यो भने अब हडताल गरेपछि चाहिँ 10 मिटर उत्पादन गर्छन् नि उनीहरू, बढी उत्पादन गर्छन् रे। हाम्रोमा पनि अब चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुपर्ने भयो। तर बिटर एक्सपिरियन्स के छ कि तालै लगाइदिन्छ हाम्रो त, त्यो गर्नु भएन। यसैले विकासमा कसले बढी उछिन्ने, कसले बढी कन्ट्रिब्युसन गर्ने, कसले बढीलाई समेटेर चाहिँ च्यानलाइज डेभलपमेन्टतिर गर्ने, त्यहाँको लोकल म्यान पावर, त्यहाँको लोकल रिसोर्सेसलाई
यसैले अब प्रायोरिटी चेन्ज हो। यसैले इलेक्सन बेलाको राजनीति र त्यसपछि दायित्व पुरा गर्न चाहिने विकासमुखी पद्धति। अब यसमा तपाईँलाई अर्को एउटा प्रश्न थपेँ यसमा, त्यसपछि म डाक्टर साहबकोमा आउँछु। जस्तो हाम्रो राजनीतिक नेतृत्व शीर्ष तहको नेतृत्व छ नि, त्यसलाई धेरै आलोचना गरेको देखिन्छ। सामाजिक सञ्जाल एकछिन हेर्ने हो भने, अखबारहरू रेडियो टेलिभिजनहरू नै हेर्ने हो भनेदेखि आम मानिसहरूले खुब आलोचना गरेर देखिन्छ। भिजन भएको लिडरै छैन, नेतै भएनन् भनेको देखिन्छ। होला अब भिजन होला या नहोला, उहाँहरू कति टेस्टेड हुनुहुन्छ, कति अनटेस्टेड हुनुहुन्छ, कोही टेस्ट हुने क्रममा हुनुहुन्छ। यो जुन अहिले स्थानीय तहमा त उहाँहरू त क्रिम मान्छे हो नि, होइन? सबै नभनौँ, केही अघिल्लो स्थानीय निकायमा नै आउनु भएको थियो होला, तर एक हिसाबले भन्ने हो भनेदेखि, एभरेजमा भन्ने हो भनेदेखि उहाँहरू नयाँ युवा भनौँ अथवा अनटेस्टेड मान्छे भनौँ, त्यो भनेर लिन सकिन्छ नि, होइन? विदेशी रोजगारमा नगएका, केन्द्रको अरू काममा नपाएका नेताहरूका पनि धाउन ल्याउन सक्ने पनि धेरै परिहाल्छ नि। मैले मेरो प्रश्न आदि हुँदै उत्तर सबै दिदिनु भयो, प्रश्न पनि पुरा भन्नुहोस् प्रश्न उत्तरै आइसक्यो, के गरौँ अब? मतलब यिनीहरू त्यस्तो क्रिम मान्छे होइन नि त्यस भएदेखि। के क्रिम पनि छन्, नक्रिम पनि छासमिस भएको छ। किनकि के सबै राम्रो मान्छे भए पो क्रिम हुन्छ? सब आफ्नो मान्छेले प्रायोरिटी पाएपछि त्यहाँ चाहिँ तपाईँले भने जस्तो हुन्छ त? भनेको शीर्ष नेतालाई जो गाली गर्छ नि, यिनीहरू भिजन भएको छैन भनेर, यिनीहरूलाई हेरेर आशा गर्ने ठाउँ छ कि छैन त? अब चुनाव भइसक्यो, भोट हालिसक्यो, अब 24 घन्टामा सायद रिजल्ट आउला भन्दाखेरि अब यिनीहरूलाई रिजल्ट होइन, 5 वर्ष यिनीहरूसँग काम लिने हो एक अवधि। त्यसको लागि यिनीहरूलाई के पुगेको छैन, ओरिएन्टेसन, पोलिटिकल ओरिएन्टेसन, इकोनोमिक प्रोग्राम, टेक्निकल सपोर्ट, एडमिनिस्ट्रेटिभ ब्याकअप, ओभरअल चाहिँ के छ भन्दाखेरि चुनावको बेला पो कम्पिटिसन, अरू बेला त मिलेर गर्ने हो भनेर अल पार्टी कन्सेन्सस दिएर चाहिँ डेभलपमेन्ट ओरिएन्टेड क्याम्पेन कार्यभार अब तिमीहरूको यो हो भनेर परिचालन गर्ने, यिनीहरूलाई नै बनाउने, यिनीहरू त्यो आवश्यकता। अब किनभने मतदानै भइसक्यो, आउने त यिनीहरू मध्ये कोही आउने हो, तपाईँ पनि होइन, म पनि होइन, होइन? भनेपछि यिनीहरूबाटै काम लिनु पऱ्यो 5 वर्ष। ओके, डाक्टर साहब के त हिरण्य सरको यो भनाइमा सहमत कि अथवा अझै केही छ? अझै होइन, उहाँले भनेकोमा मेरो सहमति छ। किन भन्दाखेरि हामीसँग जे छ त्यसलाई बनाएर त्यसलाई चाहिँ तपाईँको निखारेर चाहिँ हामीले चाहिँ काम लिने हो। र अब भनेको के भन्दाखेरि यो जुन स्थानीय तहको नेतृत्वहरूलाई चाहिँ यहीँबाट चाहिँ नयाँ नेतृत्वको विकास गर्ने, यहीँबाट चाहिँ एउटा गुड गभर्नेन्सको सुरुवात गर्ने र यहीँबाट एउटा चाहिँ विकासमुखी राजनीति चाहिँ सुरु गर्ने बाहेक अर्को विकल्प छैन। तर चाहिँ अब हामी अर्को ठाउँबाट, तर फेरि फर्सी रोपेर फेरि आँप फलेन भने एउटा कुरा के भने हामीले चाहिँ आँप कहाँबाट ल्याउने, आँप कुन देशबाट ल्याउने? हामीसँग भएको त फर्सी नै छ भने अब यही जे छ यसैलाई चाहिँ हामीले चाहिँ मलजल गरेर, यसैलाई चाहिँ तपाईँको चाहिँ ट्रेन गरेर, यसैलाई चाहिँ एउटा चाहिँ भिजनरी लिडरको रूपमा विकास गर्नुपर्ने हाम्रो चाहिँ अवस्था हो। र अन्यत्र पनि के भन्दा बाहिरबाट ल्याउन सकिन। र अर्को कुरा, एक दुईवटा फ्याट्ट देखिएका र एक दुईवटाका यो चाहिँ तिलस्मी कुरा सुन्दैमा चाहिँ हामीले चाहिँ सबै मान्छे त्यस्ता हुन्छन् र सबै ठाउँमा जनप्रतिनिधि त्यस्तो गर्न सकिन्छ भन्ने हो भने पनि त्यो एउटा के भन्दाखेरि एकदमै त्यो हुन नसक्ने कुराहरू हुन्छन् क्या। त्यसले गर्दाखेरि तपाईँ राम्रो चाहिँ एकदमै पढे लेखेका मान्छेहरू चाहिँ जागिरमा जाने, ट्यालेन्टेड मान्छेहरू बिजनेसमा जाने अथवा अरू काममा जाने, अनि जो युवाहरू छन् ती युवाहरूले आज चाहिँ नेतृत्व लिन थाल्दाखेरि ती माथि चाहिँ विश्वासै नगर्ने हो भने त त्यो हामीमा पनि त कमजोरी देखियो। त्यसमा हामीले विश्वासका साथ अब यो 5 वर्ष सरले भन्नु कि यो 5 वर्षमा उनीहरूबाट चाहिँ सक्षम नेतृत्व क्रिएट गर्न कोसिस गरौँ। अर्को हामीसँग विकल्प के छैन भन्दा उनीहरूले राजीनामा नदिएसम्म र उनीहरू नमरेसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्न। यो जनप्रतिनिधिहरूलाई नि उनीहरूले राजीनामा नदिएसम्म अथवा उनीहरू नमरेसम्म चेन्ज गर्न सक्नुहुन्न, अथवा 5 वर्ष नपुगेछ, अथवा 5 वर्ष नपुगेछ, अनि तपाईँ 5 वर्षसम्म चाहिँ अनि गाली गरेर बस्ने भनेपछि यो नेतृत्वलाई के भन्दाखेरि सहयोग गर्ने हो, बनाउने हो र यसैबाट चाहिँ हामीले काम लिने गरी जानुपर्छ। गलत काम गरे औँला, गलत काम गरे त्यसलाई औँला उठाउने, सच्याउनु लगाउने गर्नुपर्छ। त्यो बाहेक अर्को हाम्रो विकल्प छैन। अब यो नेतृत्वले चाहिँ फोकस चाहिँ केमा गर्नुपर्छ? सरले अघि त अलिकति अब यो नेतृत्वले फोकस गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन चाहिँ 15-20 वर्षको समयमा जुन किसिमबाट चाहिँ एउटा चाहिँ गलत संस्कारहरू विकास भएको छ,
तपाईँ भ्रष्टाचारका कुराहरूदेखि लिएर सारा कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो काम नगरी खाने प्रवृत्तिहरूदेखि लिएर सारा कुराहरू चाहिँ पोलिटिकल पार्टीहरू पनि प्रदूषित भएको छ प्रदूषित भएको छ। त्यो प्रदूषण सफा गर्नुको निम्ति चाहिँ एउटा त्यो मानसिकताबाट यिनीहरू उठ्नुपर्छ। अब हामी विकास गर्नुपर्छ, अब हामी चाहिँ इमान्दारितापूर्वक काम गर्नुपर्छ र यदि गरेनौँ भने यो चाहिँ ठुलो जनताको निम्ति धोका हुन्छ र हामी यो मुलुक बनाउन सक्दैनौँ भन्ने किसिमको कुरा चाहिँ के भन्दाखेरि माइन्डसेट चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अहिलेको वातावरण जुन वातावरण उहाँहरू आउनु भएको छ त्यो वातावरण टोटल्ली परिवर्तन गर्नुपर्ने हुन्छ। अघि तपाईँले भन्नु नि निर्वाहमुखी हाम्रो अर्थतन्त्र र ट्याक्स भनौँ न हामीले ल्याएको भित्र आयात गरेको सामानमा लगाएको ट्याक्सबाट बाँचेका हामी होइन त 13% त्यसबाटै होइन हाम्रो र यसलाई चाहिँ हामीले परिवर्तन गर्नु सक्नु पर्यो। अघि र रेमिटेन्सबाट बाँचेका होइन रेमिटेन्स सबभन्दा त रेमिटेन्सबाट अब त्यसलाई हामीले आर्थिक उपार्जन गर्ने तहमा लैजानु पर्यो। अब यसलाई आर्थिक उपार्जन गर्ने तहमा लाग्दाखेरि के भन्दाखेरि हामीले वास्तवमा अहिले पनि कुरा आयो कि के भन्दाखेरि रोजगारीका अवसरहरू सानातिनादेखि लिएर जे सम्भव छ रोजगारीका अवसरहरू चाहिँ क्रिएट गर्ने र त्यो रोजगारीका अवसरहरू विभिन्न तहमा विभिन्न लेभलका तपाईँको इन्भेस्टमेन्टहरू हुन्छन्। जस्तो गाउँ तहमा एउटा होला, नगरपालिका तहमा एउटा होला, त्यो चाहिँ र सहरी व्यवस्थित सहरहरूमा एउटा होला। त्यो इन्भेस्टमेन्टका चाहिँ के भन्दा आधारहरू क्रिएट गर्ने, चाहे एग्रिकल्चरमा इन्भेस्टमेन्ट गरोस्, चाहे चाहिँ तपाईँको अरू साना घरेलु उद्योगदेखि लिएर सारा उसमा गरोस्, चाहे चाहिँ अरू चाहिँ नयाँ आधुनिक विषय गरोस्, त्यसको लागि के भन्दाखेरि सहयोगी भूमिका वातावरण तयार गर्ने काम चाहिँ के भन्दा त्यो चाहिँ राजनीति हाम्रो लागि चाहिँ सुट हुने कुन हो? कृषि हो कि त अब हामी कृषि भन्छौँ 78% कृषिमा निर्भर भन्छौँ। अब 2% कृषिमा लागेर इजरायलले विश्वलाई आफू पनि खान्छ, हामीलाई पनि पाल्छ। हामी 78% कृषिमा छौँ, हामी 6 महिना एकदमै पनि खान पुग्ने उत्पादन गर्दैनौँ। अब यो चाहिँ जुन कुराहरू हामीलाई चाहिँ के हाम्रो इकोनोमीको निम्ति चाहिँ प्रमुख कुराहरू के हो भन्ने कुराहरू हामीले हेर्दाखेरि एउटा कुरा त हामीले चाहिँ कृषिमा ज्यादै जोड दिनुपर्ने हुन्छ र यो सालको बजेटले चाहिँ कृषिको आधुनिकीकरणको निम्ति केही चाहिँ नयाँ प्रोग्रामहरू लिएर आएको छ। त्यो प्रोग्रामहरूको कार्यान्वयनमा पनि हामीले जोड दिनुपर्छ। कृषिलाई उत्पादनमुखी बनाउनु पर्ने अवस्थाहरू छ। र अर्को कुरा चाहिँ हामीले के भन्दाखेरि जुन चाहिँ हाम्रो ट्रेड डेफिसिट छ त्यसलाई कम गर्न निम्ति हामीले चाहिँ आयात प्रतिस्थापनै हामीले गर्ने हो। अहिले चाहिँ निर्यात प्रवर्धन गर्दा हामीलाई अलिकति गाह्रो छ थोरै, तर आयात प्रतिस्थापन गर्न सक्यौँ भने पनि त्यो कृषि क्षेत्रले गर्छ। त्यसले गर्दा कृषिलाई प्रायोरिटी दिने कुराहरू हुन्छ नै। तर त्यो सँगसँगै हामी सर्भिस सेक्टरमा हामी निकै अगाडि बढिरहेका छौँ। सर्भिस सेक्टरलाई पनि अगाडि प्राथमिकता दिएर जानुपर्ने हुन्छ। र आइटी सेक्टरको कुराहरू छ, यो हामी राष्ट्रिय कुरा धेरै नगरौँ, स्थानीय तहमा हेर्दाखेरि स्थानीय तहमा जे सम्भव छ, जे रिसोर्सेस, जे चाहिँ कुराहरू सम्भव छ त्यो कुरालाई अगाडि बढाएर जानुपर्ने हुन्छ र इकोनोमिक प्लान नै तयार गर्नुपर्ने हुन्छ। अहिले जुन घोषणापत्रहरू आएको छ यसको पछाडि तपाईँको कुनै एक्सर्साइजै राम्रो एक्सर्साइज छैन होइन। लोकल तहमा लोकल प्लानिङ गरेर चाहिँ राम्रोसँग प्लानिङ गरेर जानुपर्ने हुन्छ। जुन देशमा विकास भएको छ नि त्यो देशमा ठुलो एक्सर्साइजहरू भइरहेको छ। हामी कहाँ त एक्सर्साइजै हुँदैन, कुनै एक्सर्साइज हुँदैन। तपाईँले देखेको सुनेको जानेको कुरा पक्क बोलिदिएको छ, त्यसको पछाडि कुनै एक्सर्साइज छैन। त्यसरी सुनेको पनि बोलिदिएको छ, यहाँ यस्तो छ अरे ए ल यो राख्नु पऱ्यो यस्तो पनि बोलिदिएको छ। त्यस्तो अहिले चाहिँ के भन्दाखेरि त्यसरी त हुँदैन नि। त्यसको पछाडि त तपाईँको चाहिँ इम्प्लिमेन्टेबिलिटी भन्छ नि, कार्यान्वयन योग्य बनाउनको निम्ति त्यसको त एक्सर्साइज हुनु पऱ्यो। हामीको कुनै थिङ्क ट्याङ्क छैन, हामीको कुनै योजनाविदहरू छैन। विभिन्न तहमा त के कुरा चाहिँ तपाईँ नेसनल लेभलमा तपाईँको सरकारको थिङ्क ट्याङ्क छैन, मेजर पार्टीको थिङ्क ट्याङ्क छैन, केही पनि छैन यहाँ। यो त्यसै भइरहेको छ, हाम्रो त नेतै है त्यसै भइरहेको छ। त्यसले अब हामी के गर्छ यो एउटा चाहिँ के भन्दा एकदमै साइन्टिफिक हिसाबबाट, व्यावहारिक हिसाबबाट, एक्सर्साइजको आधारमा एभिडेन्स बेस्ड त्यो हिसाबबाट जानुपर्छ, रिसर्च बेस्ड हिसाबबाट जानुपर्छ। स्थानीय तहमा पनि हामीले प्लानिङ चाहिँ रिसर्च बेस्ड, एभिडेन्स बेस्ड र वेल प्लानबाट जानुपर्छ, अनि मात्रै सम्भव छ, नत्र पनि छैन। हेरौँ नि सर, अब यो राजनीतिक नेतृत्व नि अघि सरले भन्नुभयो देखेकोमा त ठिकै थियो, सुनेको अथवा रे फलानाले यस्तो गरे ए हो ठोकिदिइहाल्ने भाषण। अब यसरी हुन्छ त परिवर्तन, यसरी हुन्छ त विकास। त्यसैले अब लोकल रिप्रेजेन्टेटिभहरूले, जनप्रतिनिधिहरूले पोलिटिकल कुरा गरेर पार्टीमा लागेर जनताको उसमा राजनीतिक राष्ट्रिय तहकै कार्यक्रम बोकेर जित्यौँ। अब हाम्रो ड्युटी भनेको, हाम्रो रोल भनेको पोलिटिक्स
माथिको सांसदले गरोस्, हामीले त डेभलपमेन्ट गर्ने हो यो ठाउँको रिफर्म गर्ने हो। यसैले आफ्नो दायित्व के त्यो सचेत रूपले उनीहरूलाई त्यो ओरिएन्टेसन दिनु पर्यो। एक दोस्रो कुरा के छ भन्दाखेरि आइडेन्टिफिकेसन अफ लोकल प्रब्लम्स र प्रोस्पेक्ट। फर्स्ट त्यो पहिलो प्लानिङ गरेर स्टडी गरेर अगाडि बढ्यो भने हुन्छ, नभए चाहिँ त्यो फेरि अगाडि बढिसकेपछि पछाडि त्यो गलत कुरा अब फर्काउनु भन्ने गाह्रो हुन्छ। यसैले यसरी फेज वाइज डेभलपमेन्टको लागि तयारी भएर जाने के प्रोग्राम टकाउँदैदेखि लिएर। त्यसैले लोकल मिनिस्ट्रीको लोकल सेल्फ गभर्मेन्टवाला मिनिस्ट्रीको दायित्व भनेको त्यो फेज अफ चाहिँ अब त्यो लोकल प्रब्लमको आइडेन्टिफिकेसन कसरी गर्ने, त्यसको सल्युसन कसरी खोज्ने, लोकल बजेट कसरी बनाउने, लोकल चाहिँ त्यो त्यहाँको रिसोर्स सर्वे कसरी गर्ने हुँदा त्यहाँ यदि हेरिटेज छ भने त्यो हेरिटेजको लिस्टिङ गरेर टुरिज्मको युनिट बनाउनु पर्यो। यसमै आउन आँटेको थिएँ, तपाईँलाई 1 मिनट रोकेँ मैले। नगरपालिकाहरूमा त हेरिटेजको त सिरियस कुरा छ, नभए हामीले वर्ल्ड हेरिटेज लिस्टबाट हटाइदिने खतरा परिसक्यो। मैले तपाईँलाई रोकेँ, 1 मिनट रोकेँ, सरी। म तपाईँकोमा आउँछु, म सरकोमा आउँछु, त्यसपछि आइहाल्छु। जस्तो अब यो सबै विकासका कुरा पनि भए, सपनाका कुरा पनि भए, उम्मेदवारका कुरा पनि भए, आश्वासनका कुराहरू पनि भए, होइन? यो पैसा चाहिँ कहाँबाट आउँछ? जस्तो हाम्रो त अब 7वटा प्रदेश भयो, 7वटा प्रदेशका अब त्यो प्रदेश केन्द्र सङ्घ होइन, यी सबै ध्यान दिनु पऱ्यो। हाम्रो अघि तपाईँले भनिहाल्नुभयो, हामी त के आयातमुखी निर्वाहमुखी, अब के मुखी हो, सबै मुखी भनेको उत्पादनमुखी चाहिँ होइन, अब बाँकी सबै हामी मुखी। त्यो अवस्थामा अब यो लोकल बडीहरू त बने, यिनले पैसा कहाँबाट ल्याउने? आश्वासनहरू त ठुलाहरू छन्। अब त्यो आश्वासन पुरा गर्न सक्ने आधार र क्षेत्रहरू के रहे त? कसरी हुन्छ त? केन्द्रले दिएको बजेटले मात्रै थान्छ हुन्छ त? यहाँले एकदमै पर्टिनेन्ट क्वेसन उठाउनु। वास्तवमा हामीले यो सङ्घीयताको सम्बन्धमा छलफल गर्दाखेरि एउटा यो क्षमताको बारेमा कहिल्यै चाहिँ छलफल राम्रोसँग भएन। इकोनोमिकल्ली भायबल यिनीहरू छन् कि छैन भन्ने बारेमा चाहिँ कुरा भएन। र प्रदेशहरू चाहिँ के भन्दाखेरि राजनैतिक कारणबाट, राजनैतिक मतलब चाहिँ आवश्यकताबाट चाहिँ प्रदेशहरूको निर्माणहरू चाहिँ विभिन्न भएर अहिले पनि वास्तवमा अझै कम्प्लिट रूपमा सेटल भएको छ कि छैन भन्ने अवस्थामा छ भनौँ न, शङ्कै छ। त त्यो हुनाले चाहिँ के भन्दाखेरि एउटा ठुलो चाहिँ एउटा समस्या देखिन्छ के भन्दाखेरि आर्थिक रूपमा यी सक्षम बनाउने चाहिँ समस्या रहन्छ। अहिलेसम्मको हेर्दाखेरि के देखिन्छ भने स्थानीय तहकाले धेरै जोस र जाँगरसँगबाट आएका छन्, तर पनि उनीहरूलाई चाहिँ आर्थिक अधिकार दिएको छ। कर उठाउने अधिकार चाहिँ एकदम सामान्य कुरामा मात्रै उनीहरूले कर उठाउनु पाउँछन्। उनीहरूले भ्याट उठाउनु पाउँदैनन्, उनीहरूले इन्कम ट्याक्स उठाउनु पाउँदैन, उनीहरूको कस्टममा कुनै हुँदैन होइन। यो के उनीहरू के भन्छ भने खालि चाहिँ तपाईँको चाहिँ यो चाहिँ मनोरञ्जन कर, मालपोत होइन, यी चाहिँ सेवा शुल्क, यस्ता सामान्य कुरा हुन्छ। यस्ताबाट आएको आम्दानीले तपाईँको त्यो चाहिँ उनले गर्नुपर्ने जुन दायित्वबाट काम छ त्यो सम्भव छैन। त्यसमाले एउटा फल्टी मलाई के लागेको छ भन्दा मैले प्रधानमन्त्रीसँग पनि त्यो बेला कुरा गरेका थिएँ, एकपटक हाम्रो छलफल भएको थियो कि संविधानमा जुन किसिमको यिनीहरूको अधिकार दिएको छ, आर्थिक अधिकार, कर उठाउने अधिकार चाहिँ यो अधिकारले तिनीहरूलाई चाहिँ केन्द्रमाथि डिपेन्डेन्ट अझै पनि बनाउँछ। अब त्यसो भए के गर्ने त? केन्द्रमाथि डिपेन्डेन्ट त बढायो। अब कस्तो हुन्छ भन्दाखेरि अब कसैको पनि भर परेर कोही मान्छे तपाईँको भर परेर 10जना मान्छे हिँड्ने भने त तपाईँलाई पनि जिन्दगीभर धानिरहन गाह्रो हुन्छ। 1जना 2जना त धान्नु होला। 7वटा प्रदेश धान्नु छ केन्द्रले। केन्द्रको आफ्नै आम्दानीको हुने अवस्था यो छ, वैदेशिक ऋणको यो हालत छ, हाम्रो काम गर्ने तरिका यस्तो छ, संस्कार यस्तो छ, कसरी धानिन्छ त? यसैले सधैँ अब केन्द्रको एडले अथवा विदेशी एडले भन्ने कुरा सम्भव नहुने भएको हुनाले लोकल सेल्फ गभर्मेन्ट चाहिने के हो भन्दाखेरि लोकल रिसोर्सेसलाई डिपेन्ड गर, मोबिलाइज गर, जेनेरेट गर। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि फर्स्ट फेजमै आइडेन्टिटी अफ कम्पेरिटिभ एडभान्टेज अफ द्याट भिलेज रिसोर्सेसमा केमा त्यो अगाडि जाने,
त्यहाँ र मेटेरियल नभएको कुरामा प्रायोरिटी दिएर त भएन नि। यसैले जे चिज त्यहाँ एभाइलेबल छ त्यसको म्याक्सिमम युज कसरी गर्ने, यसैले कुन अरू प्रदेशभन्दा अथवा कुन अरू क्षेत्रभन्दा कुन अरू गाउँभन्दा हामी के कुरामा चाहिँ यहाँ सबभन्दा बढी सम्भावना छ विकासको त्यसलाई प्रायोरिटी दिने आइडेन्टिफाई र त्यसलाई मोबिलाइज गर्ने सबै मिलेर। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यो छोटो समयमा पनि आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। यो चाहिँ वास्तवमा आज महत्त्वपूर्ण दिनमा चाहिँ बोलाउनु भयो र आफ्नो कुरा राख्ने अवसर दिनुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले स्टुडियोमा दुईजना विशिष्ट अतिथिसँग कुराकानी गऱ्यौँ, हिरणीलाल श्रेष्ठ र डाक्टर गोविन्द नेपालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै र यो विशेष प्रस्तुतिबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।